सो साथीहरू आजको हाम्रो मुकबाङ चाहिँ रेडी भयो अनि स्पेसली मुकबाङमा चाहिँ आज हामीसँग सेलरोटी अनि त्यस्तै हामीसँग छ आज पुलाउ र चिकन करी पुलाउसँग चिकन करी अनि मिक्स अचार। आज चाहिँ हामी यहाँनिर न्यू इयर सेलिब्रेसन सानो सिम्पल फ्यामिलीले गर्न लागेको। सो हजुरहरू सम्पूर्णलाई ह्याप्पी न्यू इयर। अनि ड्रिङ्क्समा चाहिँ आज नानीहरूको छ यो एप्पल जुस अनि पापा र मैले हस्बेन्ड र मैले चाहिँ यो खाने भनेको छौँ। सो अब चाहिँ हामी हजुरलाई खाने बेलामा भेट्छौँ है त साथीहरू। सो हेलो हाई नमस्ते सेवारो अनि वेलकम ब्याक टु आवर च्यानल। सर्वप्रथम हजुरहरूलाई ह्याप्पी न्यू इयर, नेपाली न्यू इयर हो आज चाहिँ। सो देश विदेशमा रहनुभएको सम्पूर्ण आफन्तजन इष्टमित्र अनि हाम्रो भ्युवर्सहरूलाई म र मेरो सम्पूर्ण फ्यामिलीको तर्फबाट ह्याप्पी न्यू इयर। अनि हामी चाहिँ आज न्यू इयर पनि हो अनि सिम्पल पुलाउ पकाएको छु मैले अनि यो चिकन करी, यो चाहिँ मिक्स अचार अनि यहाँनिर सेलरोटी छ अनि नानीहरूको चाहिँ ड्रिङ्क्स यो छ अनि त्यस्तै पापा र मेरो चाहिँ ड्रिङ्क्स आज यो छ अनि यो खान लागेको छौँ साथीहरू। खोल्नु त पापा, चेयर्स गरेर स्टार्ट गरौँ। अनि हजुरहरूको न्यू इयर चाहिँ कस्तो हुँदैछ होला कमेन्टमा लेख्नु होला। तर यो भिडियो हालिन्जेलमा न्यू इयर पनि सकिन्छ होला सायद, कस्तो भयो लेख्नु होला है त। हामी चाहिँ यत्तिकै मेमोरी होस् भनेर सानो अब हामी फ्यामिली मात्रै यसो खानेकुराहरू खाँदैछौँ। ल खोल्दै गर न तिमीहरू पनि। यो चाहिँ माइन्ड नगर्नु होला साथीहरू, आज चाहिँ अब चाडबाड भएर हामीले चाहिँ अनि यो चाहिँ चेस गरेर अब हाम्रो मुकबाङ सुरु गर्छौँ। हजुरहरू पनि केही खाँदै हाम्रो भिडियो हेर्नु होला है त साथीहरू। चेयर्स चेयर्स, ह्याप्पी न्यू इयर। दामी छ त हो। ल खामै त साथीहरू। मेरो चाहिँ सुकेको डल्लो पनि छ है एउटा। सुपर डुपर मलाई चाहिँ भोक लागिरहेछ। पानी पुलाउ पकाएको आज चाहिँ। खामै साथीहरू, खाम ल। भोक लागेको छ कि छैन साथीहरूलाई, मलाई चाहिँ डर लागेको छ साथीहरू। दामी खाऊ रोटी पनि। रोटी चाहिँ मैले किनेर ल्याएको साथीहरू, दामी छ। कस्तो खानु तातो तातो छ। ओके Mukbang will be over. अनि आज चाहिँ कस्तो राम्रो दिन छ। नेपाली न्यु इयर पनि नानीहरूको स्टारको हलिडे आज लास्ट दिन हो क्या। सो मिलिरहेछ होइन। स्याटरडे सन्डे हो नि त अरू त। No, it was almost it's still your Easter holiday. Easter holiday नै हो अहिले पनि। Didn't you go school and come back? No, it's not. It's Friday today. It's some school staff day or something. I don't know. त्यही भए पनि हलिडे त छ नि। खाऊ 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 खान्छ। सुपर मिठो भएछ। हरियो खोर्सानी पनि छ। Comes out. खै पिरो रहेछ। I gotta make some mukbang sound effects. रोटी पनि खानुपर्छ। बच्चाहरू गराउँदै छ तल फोर्थ फ्लोरमा नेपालीहरू बस्छ नि त।
सुन्दै हुन्छ होला साथीहरूले पनि झन् साह्रो पो कराउँछ नि त कान्छालाई आई लभ यु भन्दैछ कि क्या हो Nah, bro. कस्तो म्याचिङ भएको Bro, how are they still I'd there? rather have a relationship with God than bro. Aren't you? खासमा चाहिँ साथीहरू मलाई न्यु इयरको दिन मन्दिर जानु मनपर्छ तर त्यस्तै भयो के मिल्दैन जानै पाएन Oh, you squeeze my legs so much. It just looks the best. कम त मिठो भएन हौ साथीहरू पुलाउ भातमा चाहिँ यस्तो साँधेको अचार र चिकन करी चाहिँ दामी म्याच पर्फेक्ट पापा पर्फेक्ट हुन्छ होइन सानो छोरा खाऊ रोटी हाँस्दैछ तिम्रो No, it's not laughing. मैले त पुलाउ थपेर खानु जस्तो भयो हड्दैछ भने बोल्नु पिनोस् हो Coconut. कोकोनट नै राख न साथमा विन गर्नुलाई No. अहिले अस्ति विन गरेको नि त अनि आज पनि प्राइज छ भन्दैछ आज त मुकबाङ ह्याप्पी न्यु इयरको उपलक्ष्यमा क्या मिठो भयो हौ साथीहरू मेरो सुकेको के अरे यो त बिक्री भएन यहीँ पिरो रहेछ रोटी खानु Where my apples go? दामी भयो Where my So there. apples go? एप्पल जस्तो दामी साथीहरू That's one. वाइन केबाट बन्छ भने एप्पलबाट होइन त On God. Isn't it ए great? ग्रेपबाट I know it. हो अङ्गारबाट अङ्गुर अङ्गुर कि अङ्गार अङ्गार हो त्यो अङ्गार होइन के हो ग्रेपलाई नेपालीमा के भन्छ त It's on God. अङ्गुर आम गुड Sure. पुलाउ खान्छ अलिक आयन No. छे Got it. ऊ रोटी खाऊ आयन र पापाको रोटी खान्छ Why is everybody screaming? रोटी पनि धेरै भएछ 6 वटा ल्याएको ल्याएको छ खाने न्यु इयरमा मजाले भनेर ल्याएको त न्यु इयरमा रोटी खाएर वर्षैभरि रोटी खाने हो I'm a roti. दामी छ दामी
झन्डै स्कुल गएको होइन ओ हामी आज खान्छ कान्छारामा स्कुल छ भनिराखेको अनि Yeah, but why didn't you read the inner स्कुल कहिले राखेर पनि थाहा छैन होइन ह्यान्डबुकमा त अनि आज केही छैन अनि फेरि लन्च अर्डर फर्ममा हेरेको आज ब्ल्याङ्क छ अनि Only finally you notice here. फाइनली फेरि पजन र उसको मम्मी स्कुल त गएर आइसक्यो बिहानै So funny. फेरि चाहिँ बिचाराहरू दुःख पाउनु भयो त मलाई मेसेज गर्नुभएको थियो नि त Okay. हामीले हिजो हेरेको मैले हेरेर मात्रै नि कान्छालाई म डिस्कस गरिरहेको थियौँ भोलि सानोको स्कुलको बारेमा अनि दादाले हेरिदियो If I didn't I find know. if I didn't find that notice, what would you have done? Hold on. Oh, okay. Why is it so goddamn hot here? Do any of you play mice and watchers? मासु खाउँछ नि हाम्रो त अङ्गुरको जुस रहेछ नानीहरूको चाहिँ स्याउको जुस के हो अलिकति खाँदै रहन न हुन्छ त अङ्गुरको जुस त पापा रहन भयो साथीहरू कति भोल्टेजको बोल्नु It just says all juice. Let me eat this grape juice and sell as apple. Okay. Okay? Okay. Hello, baby. Yes, I पापा अचार खाइदिनु उसले खाँदैन होला पुलाउ खान्छ थाहा आफ्नो भागहरू खाने हो मैले सबै खाइसकेँ Got your apple मैले juice? पनि रोटी मात्रै छ म पनि And so it's your apple अब juice. होल इयर Okay, रोटी so खानु like- पाइसक्यो न्यु इयरमा रोटी खाएको पहिला त पोस्ट कार्ड हुन्छ नि यसो हङकङ लेखेको पोस्ट कार्ड हुन्छ नि थाहा छ Yeah. नेपालमा पहिला क्या कुरामा कुरा कस्तो याद आयो कि सानोमा स्कुल पढ्दा एक दर्जन पोस्ट कार्ड किन्थ्यौँ नि त त्यस्तो हामी होइन एक दर्जन मिन्स दर्जनमा कतिवटा हुन्छ 12. 12वटा त्यो चाहिँ फेरि 12 यस्तो हङकङ सङकङ लेखेको होइन नि बलिउडको हिरो हिरोइनीको शाहरुख खान सलमान खान केटीहरू हिरोइनीहरूको तिमीलाई पनि एकजनालाई पठाइदिएको हङकङको पोस्टकार्ड होइन के को हुन्छ हावा For real. होइन हामीले चाहिँ त्यसरी सुन्नु न त्यसरी हावा कुरा है यो चाहिँ पापाको होइन है साथीहरू डोन्ट बिलिभ त्यसरी एक दर्जन किन्थ्यौँ अनि सुन्न एक दर्जन किनेर ह्याप्पी न्यु इयर नयाँ वर्षको शुभकामना पुरा सायरीहरू पोएम क्या सायरी पोएमहरू लेखेर साथीलाई दिने क्या त्यो पनि दिनु नसकेर उसको किताबमा च्यापिदिने क्या न्यु इयरमा चाहिँ त्यही याद आउँछ साथीहरू मलाई उनीहरूलाई डाइरेक्ट दिनु नसकेर बोयफ्रेन्ड होइन पापाले हँसाउनु भयो नहुने कुरा अनि च्यापिदिन्थ्यौँ उनीहरूले पनि त्यसरी नै दिन्थ्यो क्या अनि न्यु इयर आउँदा चाहिँ मलाई त्यही याद आउँछ वैशाख 1 गते भन्नाले चाहिँ मलाई त्यही याद आउँछ इङ्ग्लिसको चाहिँ होइन नेपाली न्यु इयरको चाहिँ एउटा पोथी अरे नि त एउटा नाम बिर्सेमा यो चाहिँ हावा है पापाले खालि के अरे यसो चाहिँ I don't know. ड्रिम के पो भन्छ नि मेड अफ स्टोरी हो है पापाको चाहिँ रियल हो डोन्ट बिलिभ होइन अनि त्यसरी गर्थ्यौँ अनि
पोस्टकार्डमा त्यो घरमा चाहिँ मिठो मिठो बनाएर खाइन्थ्यो नि त अनि अहिले चाहिँ कस्तो चलन आयो पोस्टकार्ड सोस्टकार्ड सब गायब एभ्री मान्छेको हाउसमा चाहिँ पार्टी हुन्छ होइन न्यु इयरमा अहिले नेपालमा तिमीहरूलाई सानोको कुरा गरेको लाइक तिमीहरूको एजमा चाहिँ हामी पोस्टकार्ड बाँड्ने चलन थियो मुखले पनि ह्याप्पी न्यु इयर भन्नु सक्दैन थियो क्या त्यस्तो क्या पोस्टकार्ड किन्ने त्यो पनि एक दर्जन अनि सुन्न न मन परेको साथीलाई त 2-3 वटा पोस्टकार्ड दिने फेरि ह्याप्पी न्यु इयरमा कति हाँस उठ्ने त्यस्तो थियो क्या मम्मीहरूको जमानामा अहिले तिमीहरूको मुखले ए डुड ह्याप्पी न्यु इयर भन्नै सक्यो होइन बट हाम्रो पालामा त्यस्तो आइनको I don't celebrate New Year's. I celebrate New Year's with my family. Okay, Lula, but आजको भेज यही बिदा गरिदिउँ जस्तो छ त्यहाँ अचार सचार सही छैन मासुहरू मैले भनिसके त्यस्तो त्यो त मेरो हो तपाईँ र मसँगै एउटै घरमा जन्मेको हुर्केको हो र तपाईँको पनि सुनाउनु न चाइल्डहुडमा कसरी न्यु इयर मनाउनुहुन्थ्यो न्यु इयर लोर होइन हो नि मैले पनि पोस्टकार्डमा पुरा ह्याप्पी न्यु इयर भनेर गर्लफ्रेन्डहरूलाई तरुनीलाई पठाएको होइन Yo, bro, ask me how I spend फेरि my New Year. दाजुभाइको तरुनी एउटै ल हुन्छ एउटै दाजु यति लामो कपाल पारेर तरुनी भेट्नु गएको होइन फोटो निकालौँ म सुन्नु है साथीहरू सिक्रेट हो यो चाहिँ This is the lore. अस्तिसम्म फोटो यहीँनिर थियो तरुनी भेट्नु गएको दाजुभाइ You know how I spend my New Year? तरुनी चाहिँ एउटै दाजुभाइ I spend my चाहिँ New दुईजना Year with us fighting the प्रुफ निकालौँ त्यो फोटो अहिले छैन र मात्रै नभए देखेको होइन सेसे Does it go to Star Ferry? पापाको तरुण देखेन हाम्रो कुरा अर्कै उनीहरूको कुरा अर्कै हुँदैछ हौ No, मेरो New Year को experience. ए Hong Kong को New Year. ए म भन्छु है भन ल अलिक ठुलो छ हामी चाहिँ उठेर चाहिँ मम्मी चाहिँ कस्तो सिक्छ होला अब न्यु इयर सेलिब्रेट गर्ने भनेको अनि नाइटमा चाहिँ पार्टी जाने जस्तै छ अनि बाज्दै बुझ्दै गएको इन्डियन म्याक खाएर घर गएको यो कति इयरको हो Every year. यो त छोराहरूको एक्सपिरियन्स अरे है र तर यो कुन कहाँको न्यु इयर हो यो चाहिँ थाहा छ तिमीहरूलाई That's a question. अब कसमा कहाँ खाने सेसे Hmm? यो कहाँको न्यु इयर हो त Yo. Nepali New Year. Nepal, yeah. ए नेपाल सेसेलाई थाहा छ आणलाई I finished kind of New Year. Yeah, China New Year. बेला मात्रै गर्छन् साथीहरू छोराहरू अब तन्देरी हुँदै जानुभयो नि त Yeah, I'm in puberty. पुबिटी भएर यता Alula, यो आजको के अरे भिडियो अब यही Okay, I'm आफ्नो सक्नुपर्छ त्यहाँ के को इन्ड गर्छ भिडियो सो गाइस एन्ड अफ द भिडियो भनेर ल बिदा गरिदिन्ला छिटो आज छोराहरूले इन्ड गरेर त कसको रोटी यहाँ छ पापा छवटामा सबैले एउटा एउटा मात्रै खायो दुईवटा बाँकी 4 ल्याउँदा ठिक हुने 6 ल्याएको धेरै भयो फेरि रोटी पनि ठुलो छ नि त 10 गरेर गोटा घिउमा पकाएकै दामी छ म त सुपर मिठो लाग्छ तिनवटा मात्रै ल्याउनु नेक्स्ट टाइम ल पापा अचार खाइदिनु न सिसीको भयो म अगाएको सबै खाएको फाल्नु हुँदैन न्यु इयरमा फ्याल्यो भने जहिले फ्यालिन्छ है ल खाऊ है गाइजहरू हो नि अन्न फ्याल्नु हुँदैन नि त होइन साथीहरू यसको पनि एउटा स्टोरी छ स्टोर छ नि Okay, this is it. When you listen to the Nepali New Year lore. I'm surprised mom wasn't fighting about. सो साथीहरू आजको हाम्रो मुकबाङ भिडियो चाहिँ यहीँनिर सिद्धिएको छ अनि त्यस्तो राम्रो त भएन होला हाम्रो भिडियो तर राम्रो मानेर हेरिदिनु हुनेछ भन्ने आशा गर्दै आजको हाम्रो भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ थ्याङ्क यू सो मच फर वाचिङ अनि लभ यु अल सी यू इन आवर नेक्स्ट भिडियो बाई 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 वन्स अगेन ह्याप्पी न्यु इयर 2080 Happy New Year 2018. Bye bye. Stay safe and stay happy. Bye.